अस्ट्रेलिया मेलबर्नमा सबैभन्दा ठुलो गगनचुम्बी घर छ, युरिका स्काई डेको। त्यसमा मेरो अपार्टमेन्ट छ, मैले अस्ट्रेलिया आएको 5 वर्षमा किनेको। अनि ब्राइटनमा बिच हाउस पनि छ। म अस्ट्रेलिया आएको लगभग 10-11 वर्ष पुग्यो अनि प्रगति पथमा मेरो कदम सधैँ लम्किरह्यो। बिहान सबेरै 5 बजे उठेर समुद्रको हावासँगै मर्निङ वाक गर्ने मेरो बानी छ। 2019 अन्तमा मेरो $300,000 कार आज मन नपरेर साथीलाई गिफ्ट गर्दैछु। अस्ट्रेलिया आएको वर्ष मैले पनि भाडा नै माझेको हो। आजसम्म कति कुन्टल भाडा माझे केही लेखा जोखा छैन। कहिले काहीँ त भाडा माझ्दा माझ्दा सुस्ताएर टाउकोमा रुमाल बाँधेर भाडा हानेको हाम्रा मेलबर्नका गैटे सेफले मलाई सिठी मारेर बोलाए। रिस त लास उठिरहेको थियो नि, तर आफू परियो मस्काउने चम्काउने, केही नबोली ओठमा सुर्ती च्यापेर के भो भनेको गलल्ल हाँस्दै, भाइ तिमी त नेपालको खले जस्तो देखेको छ अरे। किचनको बिनमा पिच्च थुकेर भने, दाइ साह्रो हेपेर नबोल्नु ल, म तपाईँको बुढीभन्दा छिटो प्रगति गरेर देखाउँछु। म त्यो दिन भोकै भएँ, केही नखाई 10 घन्टा काम लगायो त्यो घैटे सेफले। 2 वर्षपछि मैले पनि त्यही खलासी भनेको इखले मेलबर्नमा रेलको खलासीमा जब एप्लाई गरेको भोलिपल्टै बोलायो इन्टरभ्यूमा। 2 वर्ष जति रेलको खलासी बसेँ अनि खलासी गर्दा गर्दै मैले रेलको चक्कामा हावा हाल्न पनि सिकेँ। र आज रेलको चक्कामा हावा हाल्दा हाल्दै नेपाली समाजमा करोडपति बन्न पुगेँ। तपाईँहरूलाई लागिरहेको होला यो त झापाली भन्दा नि गफाडी रहेछ। हो, म गफाडी हो। नेपालमा चाहिँ रेलको चक्कामा हावा हालिदिने जागिर लगाइदिन्छु भन्दै झापालीले ठग्न हुने के हामी चितौनवासीलाई यति पनि अधिकार छैन र? मेलबर्नको अर्को नाम चितौन हो, हामी पनि गफ हान्न सक्छौँ। अनि चितौनको मान्छे साह्रो गफाडी भन्ने धेरै छन् यहाँ अस्ट्रेलियामा। नेपालबाट सोध्छन् टन्न कमाएको होला नि भनेर, अनि सिरियस भएर कहाँ कमाउनु यार, सबै घरको मोर्गेज तिर्दा र बिल तिर्दा सकिन्छ भनेर भन्नुपर्छ, पैसा दिनुपर्छ भनेर कमाएको छैन भन्छ भनेर रिसाउँछन्। अस्ट्रेलियामा कसले कति कमायो मलाई थाहा छैन, तर यो ठाउँमा जिन्दगी छ अनि गफ लगाउने ठाउँ पनि छ। मेलबर्नको रत्न पार्क फेडरेसन स्क्वायरमा जानुस्, चितौनको मान्छेको गफ सुन्न पाउनुहुन्छ। अनि रेलको चक्कामा हावा झापालीले हाल्छ कि चितौनकोले, सब छथाछुल्लो हुन्छ। जय अस्ट्रेलिया, तिमीले मलाई गफाडी बनायो अनि चितौनको भनेर गर्व गर्ने बनायो। जय अस्ट्रेलिया, जय चितौन।